नमस्कार संपूर्ण दर्शक वृन्दहरुलाई म डाक्टर भूपेन्द्र शाह आज फेरि युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। हजुरहरुलाई थाहा छ युट्युब च्यानल डाक्टर साथीले विगत लामो समयदेखि विभिन्न रोगहरुको सरल नेपाली भाषामा जानकारी दिदै आइरहेको कुरा त यसै क्रममा हामीहरुले धेरै दर्शक वृन्दहरुको फिडब्याक भनौ अथवा अनुरोध भनौ यसको कारणले गर्दा फेरि जीईआरडी भन्ने रोगको बारे केही जानकारीहरू दिन गइरहेका छौँ। आजको यस भिडियोमा हामीहरूले यो जीईआरडी अथवा एसिड रिफ्लक्स डिजिज भनेको के हो, यो कस्तो कस्तो व्यक्तिलाई धेरै मात्रामा हुने गर्दछ, यसका लक्षणहरू के हुन्छन्, यसका जाँच के गरिन्छ, उपचार कसरी गरिन्छ र कसरी बच्ने भनेर सामान्य छलफल गर्न आँटेका छौँ। विगत लामो समयदेखि म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिसिन ओपिडीमा बस्दै आइरहेको छु। ओपिडीमा धेरैजना बिरामीहरू डाक्टर साहब छाती दुख्यो, घाँटी खसखस गर्यो, घाँटीमा केही कुरा अड्केको जस्तो भयो, सुक्खा खोकी लागिरहन्छ भन्ने खालका समस्याहरू लिएर आउनु भइरहेछ र उहाँहरूलाई हामीहरूले तपाईँलाई यस्तो जीआरडी हो कि भन्ने भनेर भन्छौँ। यो जीआरडी रोग चाहिँ विभिन्न देशमा गरेको अध्ययन अनुसन्धान अनुसार लगभग वयस्क व्यक्तिहरूमा, त्यो भनेको 18 वर्ष नागिसकेको व्यक्तिहरूमा 30-40% व्यक्तिहरूलाई यो जीआरडीको समस्याले सताइरहेको हुन्छ। यसको अर्थ तपाईँ हामी पनि 10 जना बसेको छौँ भने कम्तीमा पनि 3-4 जनालाई जीआरडीको समस्या हुन सक्दछ। यो जीआरडीको बारे अगाडि बढ्नुभन्दा अगाडि हामीहरूले केही कुरा बुझ्न आवश्यक पर्दछ। हामीहरूले जुन खाना खान्छौँ त्यो खाना खाइसकेपछि हाम्रो एउटा खाना पास हुने एउटा नली हुन्छ जसलाई इसोफिगस भनेर भनिन्छ। त्यो इसोफिगस र हाम्रो यहाँनिर चाहिँ भुँडी जसलाई हामीले पेट पनि भन्छौँ त्यो जोडिएको हुन्छ र हामीले खाएको खानेकुराहरू भुँडीसम्म पुग्छ, पछि आन्द्रा हुँदै गएर अन्त्यमा दिशा भनेर निस्कन्छ। यो पेटमा भएको जुन खानेकुरा अथवा एसिड अलिअलि त सबैको शरीरमा अलि फर्केर पनि आउन सक्छ, तर त्यो चाहिने भन्दा र सामान्यभन्दा अलि बढी आयो भने त्यसले लक्षण देखाउन सक्छ। उल्टो फर्केर आयो भने, यहाँको एसिड यसरी माथि फर्केर आयो भने, यहाँका खानेकुराहरू यसरी फर्केर आयो भने त्यसले यो यहाँनिर भएको इसोफिगसमा केही समस्याहरू दिन सक्दछ जसलाई हामीले जीआरडी भनेर भन्दछौँ। यो कस्तो व्यक्तिहरूमा धेरै मात्रामा हुने गर्दछ भनेर बुझौँ। सबैभन्दा पहिलो कुरा त यो अलिकति हामीले देखेको मोटो घाटो व्यक्तिहरूमा, अलिक मोटो मान्छेहरूमा बढी मात्रामा देखिन्छ। अर्को भनेको यो जुन एसिड नफर्कोस् भन्नको लागि एउटा भ्याल्भ हुन्छ, त्यहाँ त्यो भ्याल्भ अलिकति टाइट खालको हुनुपर्छ, तर त्यो अलिकति लुज गर्ने, त्यसलाई रिल्याक्स गराउने के खानेकुराहरू हुन्छन्, जस्तै चुरोट, कफी, रक्सी भयो, मसालादार खालका खानेकुराहरू भयो, यी खालका खानेकुराहरूले त्यो भल्भलाई अलिक कमजोर बनाउने र त्यसको कारणले गर्दाखेरि एसिडहरू माथि आउन सक्दछ। त्यसो हुनाले मोटो व्यक्ति बाहेक यो चुरोट खाने, रक्सी खाने, कफीहरू लिने व्यक्तिहरूमा बढी मात्रामा देखिन्छ भने यो कुनै दबाई खाने पेसेन्टहरूमा पनि यसको मात्रामा देखिन्छ। जस्तै हामीले कमनली एउटा एन्टिबायोटिक युज गर्छौँ जसलाई डक्सिसाइक्लिन भन्छ, त्यसमा पनि यो एकदमै बढी मात्रामा देखिन्छ। यो डक्सिसाइक्लिन चाहिँ डन्डी 4 निको गर्न पनि डाक्टर साहबले दिनुहुन्छ। यसबाहेक अरू दबाईहरू जस्तै प्रेसरकोमा पनि हामीले विभिन्न किसिमका दबाईहरू हुन्छन्, जस्तै यो एम्ब्लोडिपिन भन्ने दबाईहरू, यो निफिडिपिन भन्ने खालका दबाईहरू, हार्ट अट्याकका बिरामीले खाने नाइट्रेट्स भन्ने
दबाईहरू र कहिले-कहिले त यो हाम्रो गर्भनिरोधक शक्तिले पनि यी खालका समस्याहरू बढाउन सक्दछ। त्यसो हुनाले यो जीआरडी को प्राय जस्तो बिरामीहरू हामीले देख्ने भनेको यिनै हुन्। अब यसको लक्षण के हुन्छ भनेर बुझौँ। यसको लक्षण धेरै जस्तो व्यक्तिमा जो जीआरडीबाट पीडित हुनुहुन्छ उहाँहरूमा केही सामान्य किसिमको ग्यास्ट्रिक बाहेक छाती पोल्ने डर छ, मेरो ठ्याक्कै छाती एकदम पोलेको जस्तो हुन्छ भन्ने, मुखमा ढकार आउने, अमिलो पानी आउने, इलिक इलिक भएर अमिलो पानी आउने, निल्न अप्ठ्यारो भएको जस्तो हुने, यी खालका लक्षणहरू बिरामीले भन्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यी खालका समस्या धेरै जस्तो व्यक्तिमा बारम्बार दोहोरिराख्न सक्छ। आज भयो, मलाई एक दुई दिन अप्ठ्यारो भयो, फेरि निको हुन्छ, फेरि अर्को 10-15 दिनपछि फेरि हुन्छ। यस्तो खालको लक्षणले पटक पटक रूपमा छाती पोल्ने, निल्न गाह्रो हुने हुनसक्छ। र यो खालको समस्याहरू चाहिँ प्राय जस्तो खाना हामीले खाइसकेपछि अझै सुति अझै त्यसपछि सुतिसकेपछि बढी मात्रामा देखिन्छ। यसबाहेक पनि केही थोरै व्यक्तिहरूमा चाहिँ यो एसिड फर्किएर चाहिँ यसले अन्य समस्याहरू पनि गराउन सक्दछ। जस्तै घाँटीमा केही कुरा अड्किएको जस्तो हुन सक्ने, घाँटीमा ख्यास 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 भएर खोकी लागिराख्न सक्ने, आवाज चाहिँ हाम्रो सुक्ने अथवा आवाजको आवाज जाने, इनामेलहरू खिएर सेन्सिटिभिटीहरू बढ्ने, कहिले कहिले दम जस्तो स्यास्यानै गराउन सक्ने र कहिले कहिले कान पाक्ने समस्यासम्म पनि यो जीआरडीले गराउन सक्दछ। भने एउटा हामीले देखा परेको र बिरामीले बुझ्नै पर्ने कुरा के हो भने डाक्टर साहब मेरो पुरै छाती पोल्छ, छाती दुख्छ भनेर चाहिँ हार्ट एट्याक जस्तै गरी चाहिँ यसको एउटा लक्षण पनि हुनसक्छ। अनि कतिपय बिरामीहरू मलाई हार्ट एट्याक भयो कि भनेर इमर्जेन्सी पनि आउनुहुन्छ, सम्पूर्ण जाँच गर्दा फेरि हार्ट एट्याक नभएको भन्ने हुन्छ र उहाँहरूलाई यही जीआरडीको डायग्नोसिस बनाएर यसको ट्रिटमेन्ट गरेर हामी पठाउने पनि पर्ने हुन्छ र गरि पनि रहेछौँ। यो जीआरडीको लक्षण बुझिसकेपछि यसले गर्न चाहिँ के सक्छ, लामो टाइमदेखि छाती पोल्ने अथवा अम्लियो पानी हुने, यसलाई यत्तिकै छोड्दा फेरि के हुनसक्छ भने यसले यो हाम्रो इसोफेगस हुन्छ, पाइप हुन्छ खाना जाने, त्यसमा चाहिँ सुन्नाउने, त्यसमा कोतार्ने, त्यसमा घाउ बनाउने र पछि गएर त्यो चाहिँ सुक्दै लगेर चाहिँ पाइपै बन्द गर्ने सम्म पनि गराउन सक्छ र कतिपयलाई लामो समयपछि चाहिँ यसले क्यान्सरै पनि गराउन सक्ने हुन्छ। त्यसो हुनाले यो जटिलता यसमा छ र जटिलतालाई सोचेर नै हामीहरूले जीआरडीको पहिचान र उपचार गर्न एकदम आवश्यक पर्दछ। बिरामीहरू अस्पताल आउनुहुन्छ, धेरै अस्पताल पनि घुमेर आउनुहुन्छ, यसको टेस्ट के गर्ने डाक्टर साहब भन्नुहुन्छ। खासै धेरै जस्तो अवस्थामा बिरामीको राम्ररी लक्षण बुझ्दाखेरि चाहिँ हामीले यो तपाईँलाई यस्तै नै भएछ भनेर निर्कुल गर्न सक्छौँ भने कतिपय बिमारीहरूमा अझै सुविधा छ भने इन्डोस्कोपीहरू गराउनु पर्ने आवश्यकता हुन्छ र सुविधा भएअनुसार यो म्यानोमेट्री भन्ने एउटा टेस्ट हुन्छ, इसोफेजियल म्यानोमेट्री, त्यो पनि गर्नुपर्ने हुन सक्दछ। भने यसको ठ्याक्कै यो हो अथवा होइन भनेर गर्ने टेस्ट चाहिँ 24 आवर पिएच मोनिटरिङ भन्ने एउटा टेस्ट हुन्छ, जुन धेरै जस्तो अस्पतालमा यसको सुविधा छैन तर यो यसको अपरेसन गर्नुभन्दा अगाडि चाहिँ गर्नै पर्ने टेस्टमध्ये यो एक टेस्ट चाहिँ हो। अब जाउँ उपचारतर्फ। हजुरहरूलाई थाहा छ हामी डाक्टरहरूले बिरामीको उपचार गर्दाखेरि पहिलो स्टेपमा सधैँ गर्ने भनेको चाहिँ बिरामीलाई सम्झाउनु पर्छ कि तपाईँको यो यस्तो कारणले गर्दा भएको हो र यस्तो तपाईँलाई हुन सक्दछ, त्यस हुनाले नातिनु नहडबडाउनु भनेर सम्झाउँछौँ। तर तपाईँहरू पनि यसमा सम्झिनुहोला र सचेत र सजग रहनुहोला। यसबाहेक दोस्रो स्टेपमा हामीहरूले खानपिनको बारे सल्लाह दिन्छौँ। खानपिनमा विशेष गरी अघि मैले भने जस्तै तपाईँलाई जीआरडीकै समस्या छ, छाती पोल्ने समस्या छ भने तपाईँले यो कफी, चिया, चुरोट, रक्सीको सेवन बन्द गर्नुपर्छ। बन्दै गर्न सकिएन भने पनि धेरै कम गर्नुपर्ने हुन्छ।
ओजन धेरै छ भने ओजन घटाउनको लागि तपाईले एक्सरसाइजहरु गर्ने र कार्बोहाइड्रेटहरु कम गर्नुपर्ने हुन सक्दछ। राति खाना खाइसकेपछि कम्ती भने 2 देखि 3 घण्टा ढल्किनु हुँदैन र सुत्ने बेलामा पनि आफ्नो सिरानी अलि अग्लो बनाएर सुत्नुपर्ने हुन्छ। यस बाहेक धेरै गरुङ्गु उचाल्ने जस्तै जिमहरु गर्ने व्यक्तिहरुमा यो जीआरडी देख्ने भएको हुनाले केही समय चाहिँ लोडहरु नउचालेको चाहिँ राम्रो हुन्छ भने ट्रिटमेन्टमा यसको गर्नुपर्ने कुराहरु भनेको चाहिँ विशेषतः हजुरले देख्नु पनि भयो होला यसमा ग्यास्ट्रिकको दबाईहरुमा प्रोटोन पम्प इनहिबिटर भन्छ जस्तै ओमिप्राजोल अथवा रेबिप्राजोल अथवा पेन्टोप्राजोल जस्ता दबाईहरु यसमा दिइन्छ भने कुनै कुनै व्यक्तिहरुमा प्रोकाइनेटिक्स हुन्छ जस्तै डोम्पिरिडोन अथवा मेटोक्लोप्रोमाइड भन्ने दबाईहरु पनि डाक्टर साहबले दिनुहुन्छ। यो दबाईको मात्रा कति र कति दिनसम्म खाने भनेर चाहिँ तपाईले डाक्टरसँग उपयुक्त सल्लाह डाक्टरसँग छलफल गरेर भेटघाट गरेर मात्रै गर्नु होला भने कुनै कुनै व्यक्ति जसलाई दबाईले पनि ठीक भइराको छैन जसलाई दबाई खान नमिल्ने अवस्था छ हैन म एकैचोटी यो ठीक बनाउँछु भन्ने खालका छ र त्यो बाहेक यसकै कारणले गर्दा दम दशा समस्याहरू भइराको छ भने चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। अपरेसन दूरबीनको सहायताले गरिन्छ र यो अपरेसन गर्दाखेरि 90-92% मान्छेलाई यसमा सफलता सफल हुन्छ र उनीहरूको सिम्पटम्सहरू हराएर जान्छ। यसरी गरिन्छ जीआरडीको उपचार चाहिँ। अन्त्यमा म यो भिडियोलाई थाती लगाउनु भन्दा अगाडि दर्शकवृन्दहरूलाई यो छाती पोल्ने साथै हार्ट अट्याक भयो भनेर सोच्नु त ठिकै हो तर एकदमै डराउनु पनि हुन्न। धेरै जस्तो बिरामीलाई यो हार्ट अट्याक भन्दा जीआरडीको कारणले गर्दा भइराको हुन्छ। अमिलो पानी आइराको छ घाँटीमा केही कुरा अड्केको जस्तो भइरहेछ भने कतै जीआरडी भयो कि भन्ने सोच्नु पऱ्यो डाक्टर साहबसँग भेट्नु पऱ्यो छलफल गर्नु पऱ्यो र यो रोगबाट बस्नको लागि ओजन घटाउने चिया कफी रक्सी चुरोट कम गर्ने अथवा बन्द गर्ने र ट्रिटमेन्ट डाक्टर साहबले भनेको जस्तै गर्नुभयो भने यो रोगबाट तपाईँ धेरै नै तपाईँलाई आराम मिल्दछ। तपाईँको साथी डाक्टर भूपेन्द्रले यस्तै किसिमको जानकारी लिएर आउने भाषा गर्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।